ल आउँदा आउँदै भान्जीलाई भेटेँ र भान्जीलाई चाहिँ म पात बजाउन लगाइरहेको छु। भान्जीको पहिले परिचय पाउन, नाम के हो भान्जीको? नाम पवित्र बिका हो। म चाहिँ पहिला सुरुमा चाहिँ भोजपुर जिल्ला वार्ड नम्बर 3 बस्थेँ, अहिले चाहिँ यसै चौडन्डी गरी नगर 3 आएको छु। मेरो बिहा पनि यहीँ भएको, ए कुसुम चोरी भन्ने कुसुम चोरी। अनि पहिला सानो हुँदाखेरि मेरो ठुली दिदी बजाउनुहुन्थ्यो, मलाई पनि सिकाइदिनु भनेर यसरी बेरेर म बजाउँथेँ पाहाडमा। हजुर, पाहाडमा हुँदाखेरि गोठाला गर्दा घाँस काट्दा। हजुर हजुर। अनि त्यो पछाडि अनि बेरेर बजाउँदा बजाउँदै अनि मैले सिकेको यसरी एउटा पात छिप्पिएको पात बजाउनु सिकेको। अनि पहिला त धेरै बजाउँथेँ पाहाडमा हुँदा, अहिले त अब यहाँ खासै अब जङ्गल पनि गइँदैन, घाँस दाउरा गइँदैन, घरमै सबै सुविधा छन् होइन त? घरमै जङ्गल जानु पर्दैन, घरमै बसिन्छन्, त्यो बजाइदिन अहिले। ए ल, अब एक दुई चरण चाहिँ बजाएर सुनाइदिनुहोस् न है। सबैभन्दा पहिले चाहिँ गोठाले गीत को बजाइदिनु न। पापै भर्लाको छ छैन माया, मैले पुर्लाको भन्ने बुझाइदिनु। यो चाहिँ भयो पातै भर्लाको छ छैन माया, मैले पुर्लाको भयो। ए कति राम्रो, लु अर्को चरण पनि बजाइदिनु न। ओहो, यो त सुरिलो भएको जस्तो लाग्यो, राम्रो। यसलाई चाहिँ भन्छ लहरे गीत है मा। लहरे गीत, हजुर हजुर, म भान्जीलाई राम्रो चिन्छु। म चाहिँ मामा आज आएको, पात बजाएको सुन्नलाई मामा आएको, भान्जीले बजाइदिएको, ज्यादै राम्रो लागिरहेको छ। अझै एक दिन पुग्नु छ, अलिक बुढी पनि भएछु। हजुर हजुर, होइन ठिकै छ, त्यति बुढी हुनुभएको छैन। ल यो चाहिँ उकाली के जाउँ भन्ने गीत है, यो डाली घाँसेको गीत। डाली घाँसेको हो। अनि दिदीको माध्यमबाट सिक्नुभयो, अनि अरूलाई सिकाउनु भयो कि भएन त? अरू दिदी मेरो म भन्दा मुनिको त दिदी बहिनीहरू नै थिएन, थिएन सबै दिदीहरू माध्यमै मैले सिकेको। हजुर, अनि गाउँका साथी सङ्गीहरूलाई, गाउँका साथीहरूलाई दुई चारजनालाई मैले सिकाएँ, तर तिनीहरू अहिले कहाँ छन् म यहाँ छु थाहा छैन है। म भन्दा सानो मेरो नानीहरू जत्रो छोडेर आएको, अहिले म भन्दा बुढी भइसक्यो होला। हो हो, गाउँमा अरू यसरी पात बजाउने त्यति छैन नि आजभोलि, हो कि? खोइ छैन होला मामा, म झरेको नि अब झन्डै लगभग 21 भइसक्यो। 21 धेरै भइसकेछ। कति वर्ष हुनुभयो त अहिले? म अहिले 39 सालको, अब कुन त कति म जान्दिनँ। ए ठिकै छ, ठिकै छ। म चाहिँ पहिला भोजपुरमा बस्दाखेरि कलापमा चाहिँ एउटा दर्ता भएको कलाप थियो कि, आफैले निकालेको। अनि हाम्रो दाईहरूले चाहिँ सबै यो गीत आफैले रचेको गीत त्यो गाउँथ्यौँ हामी। अनि त्यो गाउँदा गाउँदै अहिले मैले फेरि यहाँ आएर पनि यो यहाँ आएर योभन्दा धेरै वर्ष अगाडि यहाँको हामी 3 थियौँ, मेरो 2 छोरा, दिदीको छोराहरू मेरो पनि छोराहरू नै हो, तर म भाइहरू अझै पनि भाइहरू भन्छु। उनीहरूसँग 1 हामीले त्यही गीत गाएर यता नाचेर पनि हिँड्यौँ। म त्यो चौडन्डीको गीत निकालेको मैले, म एक लहर गाउँछु बजाउँछु है। हुन्छ, हजुर।
ल धन्यवाद धेरै धेरै भान्जीलाई पात बजाएर सुनाउनु भयो, पातको ट्युन धेरै मिठो लाग्यो, यसरी कहिले काहीँ बजाउँदै गर्नुहोस् है त। हुन्छ, म खै जङ्गल त खासै जाँदिनँ, घरिघरि हजुर हुन्छ बजाउँदै गरौँ न, सुन्दै गर्नु होला। हस् धन्यवाद धन्यवाद, ल त छुट्यौँ है त। हस् त मामा। हस्